मोरङको बुढीगङ्गा गाउँपालिका चार प्रगति टोलमा सवारी दुर्घटनामा परे तीनजनाको मृत्यु भएको छ। मृत्यु हुने एकै परिवारका दुईजना र अर्का एकजना रहेका छन्। बुढीगङ्गा गाउँपालिका चारका 60 वर्षीय ज्योति अधिकारीको 4 वर्षीय छोरी इसिता अधिकारी, छोरा निशान्त अधिकारी र सञ्जु खवासको 8 वर्षीय छोरी रिहा खवासको मृत्यु भएको जनाइएको छ। उनीहरू सुतेको बेला लहरी गाडी पल्टिएर ठूलो ढुङ्गाले खिचेको स्थानीयले बताएका छन्। ज्योति अधिकारी र सञ्जु खवास घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। आज बिहान करिब 7 बजे कच्चा पदार्थ बोकेर उद्योगतर्फ जाँदै गरेको लहरी बुढीगङ्गा 4 प्रगति टोलमा दुर्घटना भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबैलाई न्याय हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनमा छिट्टै पारित हुने बताउनु भएको छ। 23 औं मजदुर बलिदान दिवसका अवसरमा शुक्रबार माओवादी पार्टी कार्यालय फेरिस्टाडामा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले उपसमिति र समिति हुँदै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा पेश गर्ने तयारी भइरहेको र पीडितलाई न्याय हुने गरी कानुनको टुङ्गो लाग्ने बताउनु भएको हो। हाम्रा शहीदहरूले बेपत्ता योद्धाहरूले गरेको बलिदानप्रति गर्व हुनेछ। हामी सबै त्यो रगत खेर गएको छैन, बरु त्यसको सम्मान भएको छ इतिहासमा। राज्यले पनि त्यसको सम्मान गरेको छ र लिडरसिपले, नेतृत्वले पनि लामो सङ्घर्षपछि ती सबै शहीद बेपत्ता योद्धाहरू प्रति चाहिँ राज्यको सम्मान, इतिहासको सम्मान भएको छ। मलाई लाग्छ तपाईँ हामी सबैलाई पनि गर्वको कुरा हुनेछ। राज्यको तर्फबाट पनि एकचोटि त निर्णय त भइ नै सक्यो, सरकारको तर्फबाट भोलि पनि फेरि यो संक्रमणकालीन न्याय सम्बन्धी कुरा टुङ्गिसकेपछि फेरि त्यो राष्ट्रिय दिवस भएर बिदा दिवस हुन्छ भन्ने मेरो विश्वास। तपाईँ हामी सबै त्यसमा आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभामा सत्तापक्ष र प्रतिपक्ष सांसदबीच विवाद भएको छ। शुक्रबार बसेको बैठकमा सत्तापक्ष सांसदले प्रतिपक्षका कारण गणपूरक सङ्ख्या नपुगेको र बैठक अवरुद्ध हुन पुगेको आरोप लगाएपछि प्रतिपक्षी सांसदहरूले विरोध जनाएका थिए। प्रतिपक्षी सांसदहरूले विधेयक अघि बढाउन सरकारले सदनमा बहुमत पुर्याउन नसकेका आरोप लगाएका थिए। बैठकमा काङ्ग्रेसका सांसद राजेन्द्र केसीले बिहिबारको बैठकमा राजनीतिक दल सम्बन्धी विधेयक पेश हुने बेलामा विपक्षी दलका सांसदहरू बाहिर गएको बताउनु भएको थियो। उहाँले काङ्ग्रेसको महासमिति बैठक चलिरहँदा पनि काङ्ग्रेस सांसद बैठकमा सहभागी भएको बताउनुभयो। नेपाली कङ्ग्रेसको महासमिति भएको कुरा सायद प्रतिपक्षी साथीहरूलाई पनि थाहा छ। हाम्रो सङ्ख्या हिजो कम थियो, न्यून थियो, तैपनि हामी बसिरहेका थियौँ। सभामुख महोदय, मेरो आँखाले प्रत्यक्ष देखेको कुनै झुटो विवरण गरेको छैन। सभामुखदय, म पटक पटक भन्न चाहन्छु, विधेयक पास गर्ने, विधेयक टेबल गर्ने भनेको केवल सत्तापक्षको मात्रै जिम्मेवारीको कुरा होइन। एक वर्षमा एउटा कानुन पास गर्ने सांसद भनेर आज सारा ठाउँमा आलोचना भइरहेको छ कि विधेयक जस्तो कुरामा चाहिँ हामीले जानुपर्छ भनेर। सभामुख महोदय, बोल्न पाउने कि नपाउने? सत्तापक्षले बोल्न पाउने कि नपाउने? सभामुख महोदय, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अब बस्ने बैठकमा विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूको बर्खास्तीका बारेमा जानकारी गराउन माग गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा एमाले सचेतक महेश बर्तौलाले बालकुमारी घटनामा छानबिन आयोगले दोषी ठहराएका मन्त्री प्रकाश ज्वाला, टेरामक्स प्रकरणमा अख्तियारमा बयान दिएका मन्त्री मोहर बस्नेत र रामग्राम प्रकरणमा मुछिएका मन्त्री सुदन किरातीको बर्खास्तीका बारेमा प्रधानमन्त्रीले अर्को बैठकमा जानकारी गराउन माग गर्नुभएको हो। नेपाल सरकारका सम्मान्य प्रधानमन्त्रीले आजै आएर संसदको बैठकमा जवाफ दिनुपर्छ। हामीले सरकार त्यो तयारीमा नभएको अनुभूति हामीलाई हुन्छ। हाम्रो प्रश्न सरकारतर्फ, हाम्रो प्रश्न, हाम्रो माग फेरि पनि सरकारसँग, सरकारका मन्त्रीहरूसँग जोडिएका विषयवस्तु हो, न कि कोही अमुक सांसदहरूसँग हाम्रा माग हुन् सरकार। त्यो विषयमा हामी जान्दछौँ। हामीले सरकारसँग जवाफ माग्दाखेरि प्रतिरक्षा सरकार स्वयंले गरोस्, जवाफ सरकार स्वयंले गरोस् भन्ने हामी ठान्दछौँ। तर त्यसको प्रतिरक्षाको तहमा अरू कोही अमुक मान्यज्यूहरूले आफूलाई नै प्रधानमन्त्रीकै तहमा उभिएर प्रस्तुत गर्ने शैली मिलेको देखिन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले मुलुकको अर्थतन्त्र सुधारिँदै गएको बताउनु भएको छ। मन्त्री किरातीले धरान एक्सपोको उद्घाटन अघि पत्रकारसँग भएको भेटघाट कार्यक्रममा बिग्रिएको अर्थतन्त्रलाई सरकारले सुधार्ने काम गरेको बताउनुभयो। उहाँले हिजोको भन्दा आज अर्थतन्त्र बलियो भएको दावी गर्दै अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याएर समृद्धिको आधार तयार गर्न सरकार कोसिसमा रहेको बताउनुभयो।
पराजयको अर्थतन्त्रलाई सही ट्र्याकमा लिएर समृद्धिको आधार हाल्ने जोरदार हामी कोसिस गरिरहेका छौँ। हिजोभन्दा आज तुलनात्मक रूपमा अर्थतन्त्रको सूचकहरू सुदृढ भएर आएका छन्। भलै हामीमाथि परेको दबाब अन्त भइसकेको छैन, हामी सम्पूर्ण दिनोज्यान लाएर सम्पूर्ण शक्तिहरूको राष्ट्रिय एकता सहित नै हामी वर्ष शान्ति प्रक्रियाको बाधित हामी अन्त गर्ने हामी लक्ष्यमा छौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संघीयता तथा संविधान कानुनका लागि कानुन निर्माण उच्च प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा मौलिक हक कानुनका लागि बन्न बाँकी कानुन 2081 असोज 3 गतेसम्म निर्माण गरिसक्नुपर्ने सम्बन्धी संकल्प प्रस्ताव माथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री गुरुङले सरकारले संविधान कानुनको कार्ययोजना बनाएर कानुन निर्माणलाई प्राथमिकताका साथ अघि बढाएको बताउनु भएको हो। मौलिक हकको कार्यान्वयनको लागि तत्काल आवश्यक पर्ने कानुनहरू बनाउने काम एक चरणमा सम्पन्न भइसकेको छ। भइरहेका कानुनहरूको निरन्तर सुधार गर्ने तथा कानुनहरू अपर्याप्त भएको अवस्थामा नयाँ कानुनको निर्माण गर्ने विषयमा राज्यका तिनवटै तहसँग समन्वय गरी अगाडि बढाइरहेको अवस्था छ र यसलाई निरन्तर दिइनेछ। मौलिक हकको कार्यान्वयनलाई थप प्रभावकारी बनाउनको लागि कानुनको सुधार गर्न सरकार क्रियाशील रहेको छ र केही विधेयकहरू संसदको यसै अधिवेशनमा पेश गर्ने गरी तयारी भइरहेको व्यवहार सम्बन्धमा अध्यक्ष महोदय मार्फत माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। झापाको तमक 7 रहेको सिद्धार्थ माध्यमिक विद्यालयले 2 दिने विज्ञान प्रदर्शनी सम्पन्न गरेको छ। बिहिबारदेखि सुरु भएको विज्ञान प्रदर्शनी शुक्रबार सम्पन्न भएको हो। विद्यालय तहका विद्यार्थीहरूलाई विभिन्न वैज्ञानिक उपकरण निर्माणमा टेवा पुर्याउने उद्देश्यले आयोजना गरिएको प्रदर्शनीमा विद्यार्थीहरू आफैले निर्माण गरेका विज्ञान प्रयोगशालाका सामग्री प्रदर्शन गरेका थिए। सैद्धान्तिक सिकाइलाई व्यवहारमा उतारेर देखाउनका लागि 2 दिने विज्ञान प्रदर्शनी आयोजना गरिएको सिद्धार्थ माध्यमिक विद्यालयका विज्ञान शिक्षक कृष्ण भुयालले जानकारी दिनुभयो। विद्यार्थीहरूलाई किताबमा भएको मात्रै ज्ञान सिकाउनुदेखि बाहेक रियल लाइफमा वास्तविक संसारमा त्यो विज्ञानलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने हेतुले हामीले यो साइन्स एक्जिबिसन गरेका हौँ। विद्यार्थीहरूले अत्यन्तै मेहनत लगाएर यो एक्जिबिसनको तयारी गरेछन्। सबभन्दा राम्रो पक्ष के भन्दाखेरि हाम्रो जुन लोकल एरियामा पाइने जति पनि सरसामानहरू छ त्यही सामानहरूलाई नै प्रयोग गरेर उनीहरूले विज्ञानको लागि जे एक्जिबिट गर्ने चिजहरू बनाएका छन्। यो धेर खर्च गर्नुको साटो हाम्रो लोकल ठाउँमा पाइने सामानहरूलाई नै विज्ञान एक्जिबिसनको लागि साइन्स एक्जिबिसनको लागि उनीहरूले प्रयोग गरेका छन्। दरान 8 तिनकुनेमा रहेको शनि मन्दिर प्राङ्गणमा शङ्कुटा भगवती र नवग्रहको मन्दिर स्थापना गरिएको छ। मन्दिर निर्माण सम्पन्न पश्चात मन्दिरको प्राण प्रतिष्ठा गरिएको छ। कोशी प्रदेशमै शङ्कुटा भगवती र नवग्रहको मन्दिर नभएको अवस्थामा दरान 8 तिनकुनेमा रहेको शनि मन्दिर प्राङ्गणमा स्थापना गरिएको छ। दरान 8 तिनकुनेमा शनि भगवान्को मन्दिर छ। त्यसको छेउमा विश्वकर्मा मन्दिर समेत रहेको छ। विगतमा अत्याधिक दुर्घटना भएपछि यी दुवै मन्दिर स्थापना गरिएको मन्दिर व्यवस्थापन समितिले बताएको छ। त्यो मन्दिर चाहिँ के भने अब सङ्कटा भगवतीको मन्दिर र नवग्रहको मन्दिरहरू चाहिँ यहाँ पूर्वाञ्चलमा नभएको हिसाबले गर्दाखेरि अब आज काठमाडौँबाट कालीगढहरू ल्याएर काठमाडौँबाट इत्यादि ल्याएर सबै भक्तपुरको स्थानले सबै चिज चाहिँ यहाँ निर्माण भइसक्यो। अब यसलाई चाहिँ निर्माण अरू काम पनि धेरै छ यो मन्दिरमा। यहाँ लाखौँ मान्छेको भक्तहरूको वारफेयर भइ नै रहन्छ। त्यो हामीले यो भगवान्को प्राण प्रतिष्ठा गर्दैछौँ। प्राण प्रतिष्ठामा यहाँ 8-9 जना गुरुहरूले यसलाई चाहिँ पुरा अहिले यसलाई चाहिँ पाठ भइराखेको छ। 3-4 दिनसम्म अब हाम्रो चाहिँ यसलाई अन्न जल फल जल अनि त्यहाँबाट अन्नमा राखेर दुधमा राखेर गङ्गा जलमा राखेर सरस्वती गरेर 5-6 दिनमा चाहिँ 8-9 जना गुरुहरूले 1,14,000 जप गरेर चाहिँ यहाँ मन्दिरमा चाहिँ अब यो नवग्रहको स्थापना हुँदैछ। त्यस्तै अनि यहाँ सङ्कटा पनि यहाँ धेरैजनाको माग आएर यहाँ गर्दाखेरि बाटोमा यहाँ चाहिँ दुर्घटनाहरू धेरै भएकोले गर्दाखेरि यहाँ सङ्कटा भगवतीको नै आएको हुँदाखेरि सङ्कटा भगवतीको नै मन्दिर बनाएर आज हामीले प्राण प्रतिष्ठा गर्दैछौँ। झापाको शिव शताक्षी नगरपालिका 7 स्थित बाल सेवा आधारभूत विद्यालयले आफ्नो 50 औँ स्वर्ण उत्सव तथा अभिभावक दिवस मनाएको छ। विद्यालयले शुक्रबार पत्रकार सम्मेलन गरी आगामी फागुन 24 गतेका दिन आफ्नो 50 औँ स्वर्ण उत्सव तथा अभिभावक दिवस मनाउने बारे जानकारी गराएको हो। 2030 सालमा स्थापना भएको विद्यालयको स्थापना कालमा टिपेन्द्र द्वयम प्राथमिक विद्यालयको नामबाट स्थापना गरिएको विद्यालयले विभिन्न कार्यक्रम गरी 50 औँ स्वर्ण उत्सव मनाउन लागि विद्यालयका प्रधानाध्यापक दिपेन्द्र प्रसाद कार्कीले जानकारी दिनु। विद्यालयको स्थापना कालमा प्रभ कुमार इन्जन भएको रहनु भएको थियो।
हाल विद्यालय स्थापना भएको 50 औं वर्ष पुगेका यस श्री बालसेवाद विद्यालयको सिद्ध 27 यही 2080/11/24 विद्यालयको 50 औं स्वर्ण उत्सव तथा अभिभावक दिवस कार्यक्रम सुसम्पन्न गर्ने तय गरिएको छ। उक्त स्वर्ण उत्सव कार्यक्रम विद्यालयको निम्न अनुसारको कार्यक्रम सम्पन्न गरिने भएको छ। विद्यालयले भावी दिनहरूमा अभिभावकको विद्यालयप्रति सकारात्मक सोच विकास गराई विद्यालय नमुना त स्मार्ट विद्यालय बनाउनु निम्न उद्देश्य राखेको छ। हामीले यो स्वर्ण उत्सव गरिरहँदा र विद्यालय बस खरिद गर्ने अभियान रहिरहँदा यसका उद्देश्यहरू के थिए भन्दाखेरि चाहिँ नम्बर एकमा हामीले विद्यालयको विकासमा अभिभावकको साथ सहयोग कायम राख्न वातावरण सृजना गर्ने, दोस्रोमा विद्यालयका संस्थापक अभिभावक उच्च सम्मान गरी आर्थिक सहयोग जुटाउन अभिप्रेत गर्ने। मुलुकको प्रमुख भन्सार नाका वीरगन्जको आइसिपी भन्सार नाका हुँदै चालु आर्थिक वर्षको पछिल्लो 7 महिनाको अवधिमा 14,99,61,81,000 मूल्य बराबरको खाद्यान्न आयात भएको छ। वीरगन्ज भन्सार कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तसम्म 7 महिनामा 4,09,58,58,000 मूल्य बराबरको धान भित्रिएको छ। यस्तै 1,05,91,40,000 मूल्य बराबरको चामल भित्रिएको छ। त्यसै गरी आइसिपी भन्सार नाकाबाट 7 महिनामा 4,90,58,58,000 मूल्य बराबरको मकै भित्रिएको वीरगन्ज भन्सार कार्यालयले जनाएको छ। मध्य गाजापट्टिमा इजरायली हवाई आक्रमणमा कम्तीमा 40 प्यालेस्टाइनीको मृत्यु भएको छ, साथै 100 बढी घाइते भएका छन्। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूका अनुसार इजरायली विमानहरूले देर अल बालह सहरका धेरै आवश्यक घरहरूमा आक्रमणहरू गरेका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले केही पीडितको शव अलक्सासहित अस्पतालमा सारिएको जनाएको छ। बुढा सुब्बा गोल्ड कपको 24 औं संस्करण आगामी फागुन 26 गतेदेखि हुने भएको छ। आयोजक धरान फुटबल क्लबले पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताबारे जानकारी गराएको हो। भर्खरै सम्पन्न क्लबको अधिवेशनबाट नयाँ कार्यसमिति चयन भएसँगै यस वर्षको 24 औं संस्करणको तयारीका विषयमा आयोजक धरान फुटबल क्लबले जानकारी गराएको हो। चैत्र 3 गतेसम्म चल्ने प्रतियोगितामा लिग च्याम्पियन चर्च बोइज क्लब सहित 3 स्टार क्लब, धरान फुटबल क्लब, एनआरटी काठमाडौँ, त्रिभुवन आर्मी क्लब, काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर, जिल्ला फुटबल संघ मोरङ र भारतीय क्लब युकेएफसी सहित 8 टिमले सहभागिता जनाउँदैछन्। 5 तर्को कुम्याक गाउँपालिकामा 5 औं कुम्याक गोल्ड कप आयोजना हुने भएको छ। कुम्याक स्पोर्टिङ क्लबको आयोजनामा हुने प्रतियोगितामा जिल्लाका 8 स्थानीय तहहरूको सहभागिता हुने भएको हो। शुक्रबार नेपाल पत्रकार महासङ्घ 5 तर शाखाको हलमा भएको पत्रकार सम्मेलन मार्फत आयोजक कुम्याक स्पोर्टिङ क्लबले चैत्र 11 प्रतियोगिता सञ्चालन गर्ने जनाएको हो। आयोजक केपी ओली फुटबल क्लब केपिएफसीले दोस्रो केपी ओली कप फुटबलमा विजयी सुरुवात गरेको छ। शुक्रबार 7 बाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा केपिएफसीले चर्च बोइजलाई 3-0 पराजित गर्यो। जितसँगै केपी ओली क्लब क्वार्टर फाइनल पुगेको छ। खेलमा नेपालका 7 ए डिभिजन 2 विदेशी तथा 1 आयोजक गरी 10 टिमले सहभागिता जनाउने भएका छन्। नेपालका 7 टिममा जाउला खेली युथ क्लब, निरो टिम एनआरटी, 3 स्टार, नेपाल पुलिस, त्रिभुवन आर्मी, चर्च बोइज युनाइटेड, मसिन्द्र क्लब, 2 विदेशी क्लबमा दिल्ली एफसी, पश्चिम बङ्गाल क्लब र आयोजक केपिएफसी क्लब रहेका छन्। आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गत शुक्रबार भएको खेलमा नामिबियाले नेदरल्यान्ड्सलाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा भएको खेलमा नामिबियाले नेदरल्यान्ड्सलाई 24 रनले पराजित गरेको हो। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्ति पाएको नामिबिया 41.3 ओभरमा 203 रनमा समेटिएको थियो। जेसँगै नामिबिया 4 खेलमा 6 अङ्क जोड्दै लिग टूको शीर्ष स्थानमा उक्लेको छ। नेपाल र नेदरल्यान्ड्सको 3 खेलमा 2-2 अङ्क छ। अब अन्तिम खेलमा आइतबार नेपाल र नेदरल्यान्ड्स खेल्नेछन्।